लोकेसन हैन त्यसको बारेमा पनि एकचोटि भनिदिनुस् न। यो चाहिँ पोखरा महानगरपालिका लाली गुराँस पनि फुलिसक्यो छक्कपक्क है। यो परापुरो कालदेखि हो, मलाई लाग्छ यो 100 वर्षभन्दा अगाडिको हुनुपर्छ। मेरो यो भिडियोलाई हैन भिडियोमा आएर यस मन्दिरको दर्शन गर्न सक्नुहुनेछ। हेलो सम्पूर्णलाई नमस्कार है। आज विशेष गरी होली नेपालीहरूले मान्दै आएको है होली चाहिँ विशेष हुन्छ होला सायद। आज म बिहानै निस्केको छु, मन्दिरसम्म जाउँ, मन्दिरको दर्शन गरौँ है भनेर म लागिसकेको छु। तपाईहरुले पनि प्रत्यक्ष रूपमा आएर यस मन्दिरको दर्शन गर्न नपाए पनि मेरो यो भिडियोलाई हैन भिडियोमा आएर यस मन्दिरको दर्शन गर्न सक्नुहुनेछ। यहाँनिर लाली गुराँस पनि फुलिसक्यो, लाली गुराँस फुलिसक्यो हैन। लाली गुराँस त हेर्नुस् यति धेरै फुल्न थालिसकेको छ कि हैन। एकदमै रमाइलो यो यस्तो ठाउँमा आइपुगेको छु जहाँनिरबाट एउटा स्वर्गको आभास पनि हुनेछ है। तपाईँ पनि एकचोटि यो पोखरा 21 को कृष्टि मट्टी खानमा आउनु होला। हजुरको शुभ नाम? म नारायण शर्मा। नारायण शर्मा। हजुर। हजुरको घर यतै नजिक नै? मेरो घर यही नजिकै हो, फेजी खोला 1 नैखुमा। नैखुमा मट्टी खान। भनेपछि आज नेपालीहरूको एउटा मान्दै आएको चाड हजुर होली। होलीको हजुरलाई विशेष शुभकामना पनि दिन चाहन्छु। साथै यो भिडियो हेरेर बस्ने सम्पूर्णलाई शुभकामना पनि छ। धन्यवाद, मेरो तर्फबाट पनि शुभकामना। आज हामी आफ्नो विशेष कामहरूलाई पनि यथावत राखेर यस कालिकाकोट मन्दिर कालिकाकोट मन्दिरमा हामी आइपुगेका छौँ। कालिकाकोट मन्दिरमा हामीले 2067 सालमा स्थापना भएको जीर्णोद्धार भएको जीर्णोद्धार 67 मा भएको यो परापूर्व कालदेखि नै चलिआएको शक्तिपीठ हो। यो तपाईलाई थाहा भए अनुसार चाहिँ यो कति सालतिर बनेको हो नि? यो ठ्याक्कै यति साल भन्ने कुनै अभिलेख छैन, तर यो चाहिँ निकै आदिकालदेखि नै हाम्रो बाजेहरूको पालामा पनि यही कालिकाकोटकै पूजाआजा हुने र यो एरियाकै कोट हो, शक्तिपीठ हो। मन्दिरहरूको एउटा आशय चाहिँ एउटा शान्ति, सबैको भलो हैन, त्यो त सबैको साझा एउटा मन्दिरको विशेषता पनि हो। तर यो कालिकाकोट विशेष अन्य मन्दिर भन्दा यसको एउटा के कुराहरुमा शक्ति देखिन्छ अथवा यसमा हामीले मान्दै आएको के चाहिँ बढी यसको विशेषता हो? यो कालिकाकोट मन्दिर चाहिँ एउटा चाहिँ शक्तिपीठको रूपमा मानिन्छ र यसले चाहिँ आफ्नो चिताएको भाकल गरेको, आफूले मनले केही कुरा चिताएर भाकल गरेको कुराहरू चाहिँ त्यो पूजाआजा गरेपछि त्यो सिद्ध हुन्छ भन्ने विश्वास छ। त्यही चाहिँ दैवी शक्तिको कारण चाहिँ यसको विशेष चाहिँ पूजा नवरात्रमा विशेष गरी पञ्चबली दिएर गरिन्छ। हजुर। र त्यसपछि चैते दशैँमा पनि यसको विशेष पूजा हुन्छ र अरू नित्य पूजा चाहिँ आवश्यकता अनुसार गर्ने गरिन्छ। अनि यहाँ संरचनाहरू पनि नयाँ नयाँ बन्दै रहेछन्। अब पुजारी उहाँहरू बस्ने पनि होला सायद हैन? हजुर। अब यहाँनिर कतिपय संरचनाहरू त अझै बनाउन पनि बाँकी छ, हरेक ठाउँहरूमा त्यो समस्या पनि हो। विशेष गरी हाम्रो यो कालिकाकोट यो मन्दिरसम्म चाहिँ स्थानीय स्तरको व्यक्तित्वहरू त आउनुहुन्छ, त्यो त स्वाभाविक पनि हो। तर बाहिरबाट मान्छेहरू पनि आउनुहुन्छ? बाहिरबाट नै आउनुहुन्छ। अन्य जिल्लाबाट पनि आउनुहुन्छ? अरू जिल्लाहरूबाट पनि आउनुहुन्छ यहाँ भ्रमण गर्न आउने। हजुर। हैन, तीर्थालुहरू पर्यटकहरू उहाँहरू पनि आउनुहुन्छ। विशेष गरी पोखराबाट नजिक पर्ने भावनाले जम्मा पोखराबाट 8 किलोमिटरको दूरीमा छ। हजुर। पोखराबाट विशेष गरी बिदाको दिनमा हजुर र यस्तो चाहिँ चाडपर्वमा धार्मिक चाहिँ सांस्कृतिक महत्त्वका दिनहरूमा चाहिँ आउनुहुन्छ। तपाईले अब मेरो भिडियो त अब धेरैले हेरिरहनु भएको होला, स्वदेश अथवा विदेशमा जुन ठाउँमा हेर्नु भएको छ उहाँहरूलाई एकचोटि यो मन्दिरको बारेमा के छ त, मन्दिरमा आउनको लागि एउटा भनौँ न सजेसन र एउटा लोकेसन हैन, त्यसको बारेमा पनि एकचोटि भनिदिनुस् न। यो चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 21 मट्टीखान स्थितमा अवस्थित छ र देवीस्थलबाट 8 किलोमिटरको दूरीमा चाहिँ सहजै चाहिँ मोटर बाटो भएर आउन सकिन्छ र 3-4 मिनटको सिँढी चढेपछि बाटोबाट माथि मन्दिरसम्म आउन सकिन्छ। यो चाहिँ विशेष गरी अब एउटा शक्तिपीठको रूपमा आफ्नो मनोकांक्षा पूरा हुने हिसाबले भाकल गरेर गरिने पूजा र आफूलाई शक्ति चाहिँ आर्जन गर्ने, आफ्नो मनले चाहेको
कामना गरेको कुराहरू चाहिँ सिद्धि हुन्छ, प्राप्ति हुन्छ भन्ने विश्वासका साथ यस मन्दिरको दर्शन गर्ने, यहाँ आएर पूजा अर्चना गर्ने गरिन्छ। त्यसैले यहाँहरू सबैलाई पनि आफ्नो मनोकांक्षा सिद्धिको लागि र एउटा चाहिँ ऐतिहासिक पुरातात्विक मन्दिर हिसाबले पनि यो मन्दिरको चाहिँ विशेष महत्त्व छ र यो एउटा दर्शनीय स्थलमा पनि छ। मटिखानको एउटा टावरको रूपमा रहेको मटिखान भ्यू टावरको आम्ने सामने रहेको र पोखरा स्थित चाहिँ सबै हिम श्रृङ्खलाहरू 5-6वटा चाहिँ हिम श्रृङ्खलाहरू ठुला हिमालहरू दृश्यावलोकन गर्न सकिन्छ भने यहाँबाट 7वटा जिल्लाको दृश्यावलोकन पनि गर्न सकिन्छ र प्राकृतिक मनोरम ठाउँमा रहेको हुनाले र स्वच्छ वातावरण भएको हुनाले पनि मानिसहरू यहाँ आएर भरदिन चाहिँ आफ्नो चाहिँ योगा कतिपय चाहिँ योगा गर्ने हिसाबले पनि यहाँ आउनुहुन्छ र भरदिन चाहिँ बस्नुहुन्छ। आफ्नो चाहिँ अब यहाँ चाहिँ जङ्गलको बिचमा एउटा स्वच्छ वातावरण, समाजबाट अलि टाढा शान्त वातावरण रहेको हुनाले पनि यहाँसम्म आएर आफूलाई चाहिँ यो अवसरको यसबाट लाभ लिन चाहिँ हामी सबैलाई चाहिँ आग्रह गर्छौँ। हस् अङ्कल, आफूले जानेका बुझेका होइन, हुन त यही ठाउँमा हुर्किनु भयो, यस मन्दिरको थुप्रै दर्शन पनि गरिसक्नु भएको छ। साथसाथै मलाई पनि तपाईँले यसको बारेमा जानकारी दिनुभयो र मेरो युट्युबमा आएर हेर्नुहुने सम्पूर्ण एउटा दर्शकहरूलाई पनि तपाईँले यसको बारेमा जानकारी दिनुभयो र नजिक हुने मित्रहरू एकचोटि आउनु होला होइन। टाढा हुनुहुन्छ भनेपछि पनि यो भिडियोको माध्यमबाट पनि अवलोकन गर्न सक्नुहुनेछ। यस्तै हो, समयको पाबन्दीले गर्दाखेरि मान्छे कुन ठाउँमा छ होइन, एउटा आर्थिक कुराहरूले गर्दा पनि घर छोडेर टाढा जानु परेको छ। टाढा भए पनि जहाँ भए पनि मेरो भिडियो हेरिदिनु होला र एकचोटि नेपालमा आएको बेला यस कालिकाकोट मन्दिरको पनि दर्शन गरिदिनु होला। र हाम्रो नारायण शर्मा सरले धेरै कुराहरू तपाईँलाई भनिसक्नु भएको छ होइन। जाँदै तपाईँको यो जुन भिडियो हेरेर बस्नु भएको छ वा दर्शकहरूलाई चाहिँ मेरो च्यानलको बारेमा पनि थप 2 शब्द भनिदिनुहोस् र सँगसँगै हामी बिदा हुनेछौँ। हजुरको च्यानल हेर्नुहुने सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई म चाहिँ यसबाट यो ठाउँको विशेष लाभ लिनलाई यो च्यानलको प्रयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।